ल जय मसीह हामी फेरि पनि यो दोस्रो साँझ हामी यो जिउँदो पानी पठन सम्बन्धमा हिजोकै टिम हामी यसरी आइरहेका छौँ। जति पनि जिउँदो पानी यो पठनको लगाउ लिएर यो फेसबुक लाइभमा जोडिनुभएका सबै प्रिय सुन्नेगणलाई फेरि पनि हामी स्वागत जनाउँदै तपाईँलाई जय मसीह। र आज पनि फेरि पनि भाइ बहिनीले आफ्नो पाठ लिएर आइरहनु भएको छ र यहाँलाई फेरि पनि सहायताको लागि हामी सानो प्रार्थना गर्छौँ। हाम्रो अत्यन्त अनुग्रहकारी सामर्थ्य प्रभु धन्यवाद दिन्छौँ। प्रभु ईश्वरको नाममा सबैलाई जय मसीह। हाम्रो यो नेटवर्क प्रब्लमले गर्दा अलिकति हामी क्षमा प्रार्थी माग्छौँ तपाईँहरूलाई। र आज म यो लेख पढ्न गइरहेको छु र यसको विषय छ आत्मिक फल लागेको हुनुपर्छ। यदि हामीमा प्रेम रूपी फल छ भने घृणा रूपी वाणी आए उप्रति प्रेम रूपी फल दिन सक्छ। अनमोल भएको ठाउँमा मेलको फल दिन सक्छौ। त्यसको सडकको बीच र नदीको दुवैपट्टि जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथे र हरेक महिना आफ्नो फल दिन्थे। यस्तो अजीब प्रकाशका रुखहरू देख्छौ जसले 12 महिना 12 प्रकारका फलहरू फलाउँदछन्। प्रत्येक महिना त्यो पनि किसिम किसिमको फल्दथ्यो। यस मतलब त्यहाँ रुखहरूमा सधैँ नै फल हुने भयो। कोपिला पनि 12 महिना हुन्थ्यो र फल पनि सधैँ तयार खानको लागि पाकेको अवस्था देख्दछौ। मानिलियौ त्यो रुख हेर्दा हुँदी साह्रै सुन्दर र अचम्मको देख्दछौ। अब हेरौ ती रुखहरू के हुन् त? बाइबल परमेश्वरको वचन सङ्ग्रह 1:3 अनुसार हेर्दा त्यो रुखलाई विश्वाससँग तुलना गरिएको छ जसले दिनरात उहाँकै वचनमा मनन गर्दछन्। वचन सङ्ग्रह 1:2 त्यो व्यक्ति नदी किनारमा भएको रुख जस्तै हुँदछ। 2 12 प्रकारका फलहरू के हुन् त? पवित्र बाइबल गलाती 5:22, एफिसी 3:3 र रोमी 16:5 12 प्रकारका फलहरू पाउँछौ जस्तै प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, धार्मिकता, सत्यता र नयाँ आत्मा बचाउनु। 3 हामीमा फलहरू कसरी लाग्न सक्छन् त? योना 15:5 भन्दछ, दागको बोट म नै हुँ, तिमीहरू हाँगा हौ। जो ममा रहन्छ अनि म उसमा, उसले धेरै फल फलाउँदछ किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हामीले आफ्नो कोसिस, ज्ञान र शक्तिले फल फलाउन नसक्ने रहेछौ, तर हामी यीशु ख्रीष्टसँग जोडिएको हुनुपर्ने रहेछ जो बोट हुनुहुन्छ। नत्र त हामी केही पनि गर्न सक्ने रहेछौ। त्यसो भए अब कसरी उहाँमा रहने त? 1 कोरिन्थी 3:6 अनुसार हामी उहाँको भवन हौ। 1 कोरिन्थी 6:19 हाम्रो शरीर पवित्र आत्मा को मन्दिर हो र हिब्रू 3:6 अनुसार हामी उहाँको घर हौ। त्यसरी नै 1 कोरिन्थी 12:27 भन्दछ, तिमीहरू ख्रीष्टको शरीर हौ र एक गरी अङ्गहरू हौ। अनि एफिसी 1:22-23 अनुसार उहाँको शरीर मण्डली हो र कलेसी 1:19-18 अनुसार उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। यी माथिका पद अनुसार यो बुझिन सक्छौ कि हामी चाहिँ ख्रीष्टका शरीर अर्थात् मण्डली हौ। अब यो
शरीरमा मण्डली हामी हाम्रो पापदेखि पश्चाताप बप्तिस्मा र हात राखाइद्वारा मण्डली ख्रिस्टको शरीरमा गाभिन्छौँ। प्रकाश 2 को प्रेरित 2 को 42 अनुसारका लङहरूमा दिन हो लागेर मण्डलीका सेवकबाट सिचिएर मात्र फल फलाउन सक्छौ। 4 फल फलाउँदा के लक्षणहरू देखा पर्छन्? क फलहरू लाग्दछ। जब रुखका फल लाग्दछ त्यो फुलले सुगन्ध छर्छ अनि त्यस फलको सुगन्धको कारणले गर्दा धेरै प्रकारका मौरी, भमरा र चराचुरुङ्गीहरू आकर्षित हुँदछन्। त्यसले टाढा 2 कोरिन्थी 2 को 15 र 16 अनुसार हामी मुक्ति पाउनेहरू र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रिस्टको मिठो बास्ना हौ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युका गन्ध र जीवनका लागि जीवनका सुगन्ध हौ। अब हामी आफै विचार गरौँ कि हाम्रो सुगन्ध कस्तो प्रकारको छ। संसार, समाज, परिवार, मण्डली र अविश्वासीप्रति हामी गन्ध कस्तो प्रकारको फैलिएको छ कि सुगन्ध आउनको साथ नमिठो गन्हाइरहेको त छैन। अनि यो सुगन्धले हाम्रो गवाई साक्षीलाई देखाउँछ अनि हाम्रो गवाई कस्तो प्रकारको फलिरहेको छ। ख हाँगाहरू नुहिन्छ। जब रुखका फल लाग्दछ तब ती हाँगाहरू फलहरूका पारका कारणले नहुन्छन्। यसले चाहिँ नम्रतालाई देखाउँछ। जब हामी आफूभन्दा बडाहरूसँग आशिष माग्दछौँ त्यस बेलामा उहाँहरूको अगाडि हाम्रो शिर निहुरिन्छौँ। यसको अर्थ हामी उहाँहरूलाई ठुलो मान्दछौँ र आफूलाई नम्र तुल्याउँछौँ। फिलिपी 2 को 3 अनुसार मनको नम्रताको कारणले को हाँगाहरू टेवाको आवश्यकता। अब फल लगेर हाँगा नहुँदा तब फलको कारण बोझ भएर भाँचिन लागेको हाँगाहरूलाई तलबाट टेवा दिए यो माथि नै कुनै डोरी आदिको सहायताले जोडिनुपर्ने हुन्छ। यसबाट हाँगा र फलको संरक्षण हुँदछन्। यसले चाहिँ विश्वासीहरूलाई मण्डलीले हेरविचार गर्ने भूमिकालाई देखाउँदछ। रोमी 15 को 1 अनुसार हामी बलियोहरूले कमजोरहरूका दुर्बलताहरूमा सुखी हुनुको कारण दर्शाउँछ। यदि हामी यी कुराहरू गर्दैनौँ भने त्यो हाँगाहरू फल लागेको भए तापनि भाँचिन सक्छ अनि ती हाँगाहरू हुन् मण्डलीमा विभाजन ल्याउने, अनेकता ल्याउने र अन्तमा आफूले नाश भएर जाने, जसको अन्त विनाश तुल्याइकन फलरहित बनाउन चाहन्छ। एपिसी 6 को 16। जस्तै शैतानका अग्निवानहरू रिस, दाह, घमण्ड, ईर्ष्या, क्रोध इत्यादि शरीरका कामहरू शैतानका अग्निवानहरू हुन्। गलाती 5 को 19, 20, 21। जब रिसको बानी लाग्छ अनि रिस गर्नु सुरु भइहाल्छ। जब घमण्डको बाण लाग्छ तब घमण्डले फुलिन सुरु भइहाल्छ। यस्तै प्रकाशका धेरै वाणीहरू शैतानले हामीलाई आक्रमण गरिरहन्छ। ती वाणीहरू निर्मल पानीको निम्ति फलहरू लाग्न आवश्यक छ। एफिसी 6 को 16 अनुसार
जब हामी विश्वासको फल लाग्दछ तब यो हाम्रो विश्वासले ढाल बनेर शैतानमा अग्निहरू निभाउन सक्दछ। अमेलका वाणीहरू निभाउनुको लागि मेलमिलापको सुसमाचारको जुत्ता लगाउनु पर्दछ। एफिसी 6:14-15 यस्तै प्रकाशले धार्मिकताको कवच सत्यताको पेटी रूपी फलले शैतानको वाणीहरूलाई निकम्म बनाउन सक्छ। यसर्थ हाम्रो आत्मिक जीवनमा फलहरू लाग्न निन्त आवश्यक छ। हामीमा आत्मिक फलहरू लागेको छ भने कस्तो हुन्छ? यदि हामीमा प्रेम रूपी फल छ भने घृणा रूपी वाणी आएर उप्रति प्रेम रूपी फल दिन सक्दैन। अमेल भएको ठाउँमा मेलको फल दिन सक्छौँ। अब यो फलहरू हाम्रो आत्मिक जीवनमा लागेको छ भने हामी हरेक परिवार मण्डली नै झर्छ। जस्तै अरूले शराब दिँदा पनि हामीले शराब दिन सक्दैनौँ। हामीबाट जे निस्किन्छ त्यो फल नै निस्कन्छ। जस्तै बालमले बालकुकुरा इजरायलीहरू र शराब दिने चाहेर पनि शराब दिन सकेन, तर शराबको बदलामा आशिष दिई पठायो। गन्ती 22:23-24। यसैले होशियार हो। मत्ती 21:19 अनुसार प्रभु यीशु ख्रीष्टले फल खोज्दै हुनुहुन्छ। लुका 13:6-9 अनुसार प्रभुले अनुग्रही 1 साल थप्नु भएको छ। यदि यो अवधिमा पनि हामीले फल फलाउन सकेनौँ भने निश्चय नै काट्नेछौँ र आगोमा फालिनेछौँ। किनभने उहाँ वनचोरो चाहिँ रुखको जरा परिरहेको छ। मत्ती 3:10। यसैले प्रभुले हामीलाई बनाएका हुन् ताकि उहाँको महिमाको लागि फल फलाउन सक्यौँ। परमेश्वर र मानिसका लागि खुसी पार्ने आनन्द दिने फल बन्न सक्छौँ। ढोल थापा गोष्ठी। प्रभु यीशु मसीह ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज मेरो पाठ पढेको छ। यो म कविता पढ्न गइरहेको छु। सिस्टर मन्जु बेडसेबा बुटवालबाट लेख्नु भएको रहेछ। मेरो कविताको शीर्षक छ हाम्रा प्रभु यीशु। समग्र ताराहरू रमाइरहेको रातमा, असङ्ख्य गाई गोठालाका साथमा, मन गे परालको रासै रासमा, लछप्रै शीत झरेको बासमा, महान उद्धारको घोषणा गर्दै जन्मनुभयो मेरा प्रभु गाईको गोठेमा, काठको त्यो खाली डुँडेमा। चुनौती थियो त्यो महत्त्वपूर्ण संसारका सारा मानव जातिलाई, जीवन र आशिष कि मृत्यु र श्राप लिनै पर्ने हरेकलाई। आह्वान भयो दयालु पिताको, जीवन नै रोज र शान्ति ल्याऊ, किन पर्छौ नरक कुण्डमा युग युगसम्म तडपनलाई। कृपामय सामर्थी प्रेमी पिताले असीम कृपादेखि मोतुच्छालाई दिनुभयो अगमवक्ता मूसा र अगमवक्तिनी मरियम झै, महान प्रचारक नुह र पावल, प्रचारिका प्रिस्किला झै पठाई गर्न अगुवाई सधैँ म क्षुद्रलाई। अद्भुत त्यो प्रेम कति अपार मेरा प्रेमी प्रिय प्रभुको, चुपचाप चुपचाप सहनुभयो सारा ती सबै गाली र प्रहार। दिनलाई स्वर्गीय मिरास सबैलाई अँगाल्नुभयो काठको त्यो कठोर क्रुसैलाई। मेरा प्रभु प्रिय प्रभु। धन्यवाद।
सबैलाई नमस्ते। आज मेरो शीर्षक छ सुगन्धित धूप। परमेश्वरको वासस्थानको क्रमश सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्यहरू प्रस्थान 25 को छ। हामीले देख्यौं सुगन्धित द्रव्यहरू अभिषेकको तेल बनाउनलाई प्रयोग गरिन्दछ अनि यी द्रव्यहरू जलाउनलाई पनि प्रयोग हुँदछन्। यो बनाउने प्रक्रियाबारे प्रस्थान 30 को 34 देखि 38 सम्म पढ्न सक्छौं। अभिषेकको तेलले परमेश्वरको घरमा गरिने सेवालाई संकेत गर्छ अनि सुगन्धित धूपले चाहिँ विश्वासीहरूले उहाँको सिंहासन अघि हृदयबाट चढाएको अन्तर्विन्तीलाई बताउँदछ। परमेश्वरको निवास स्थानभित्रको पवित्र स्थानमा सुनको वेदीमाथि रात दिन सुगन्धित धूप बलिन्थ्यो। जसरी सुनको सामदानको बत्ती सधैँ बलिरहन्थ्यो त्यसरी नै रात दिन बलिरहनु पर्थ्यो। बत्तीले परमेश्वरको वचनलाई बताउँदछ अनि सुगन्धित धूप चाहिँ अन्तर्विन्ती र प्रार्थना हो जो परमेश्वर कहाँ पुग्दछ। हाम्रो भाग यसमा हुँदछ, मेरो प्रार्थना तपाईको सामु सुगन्धित धूप जस्तै र मेरा हातहरू उठाउनु चाहिँ बेलुकीको बलिदान जस्तै ठहर्यौं। वचन संग्रह 141 को 5। प्रकाश 8 को 2 र 3 अनुसार सुगन्धित धूप चाहिँ सन्तगणको प्रार्थना हो। अनि मैले 7 स्वर्गदूतहरूलाई देखे जो परमेश्वरका सामु खडा रहन्थे अनि उनीहरूलाई 7 वटा तुरही दिए। अनि अर्को स्वर्गदूत आएर सुनको धुपौरो लिएर वेदीनेर उभिए अनि सिंहासनका सामु भएको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूका साथमा चढाउन् भनी उनलाई धेरै धूप दिइयो। जब हामीले अनन्त जीवनको वरदान पायौं तब हामी उहाँका सहकर्मी भयौं। अब हामीले सबै थोक प्रार्थनामा उहाँ कहाँ ल्याउनु पर्दछ। तर हामीले किन प्रार्थना गर्नु? निश्चय नै प्रार्थना गर्न अघि परमेश्वरले सब थोक जान्नुहुन्छ। हामीलाई के खाँचो छ मात्र होइन तर हामीमा भएको घटी कमीहरू पनि जान्नुहुन्छ। कसरी हामी उहाँका सहकर्मी भयौं हामीले बुझेको चाहनुहुन्छ। जब हामी उहाँसँग प्रार्थनामा बात गर्न थाल्छौं तब उहाँ अरू ठाउँहरूमा काम गर्न सुरु गर्नुहुन्छ अनि यो विचार प्रकाश 8 को 5 बाट स्पष्ट गराउनुहुन्छ। अनि त्यस स्वर्गदूतले धुपौरो लिए अनि वेदीको आगोले त्यसलाई भरे र पृथ्वीमाथि फ्याँकिदिए अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्किए र भुइँचालो गयो। यहाँ परमेश्वरको न्याय सारा पृथ्वीमाथि खनिन लागेको छ। गर्जनहरू, बिजुलीहरू अनि भुइँचालोहरूले परमेश्वरको न्याय जो अब आउन लागेको छ यसको लक्षण हो। परमेश्वरले यो पृथ्वीमाथि हुने न्याय र धार्मिकताको विजयको आशा गर्नुहुन्न। आज दुष्ट मानिसहरूले उन्नति गरिरहेका छन् तर एक असल जीवन यापन गर्नेहरूले चाहिँ दुःख कष्ट भोग्न परिरहेको छ। ख्रीष्ट यीशुमा भक्ति साथ जिउनेहरू सबै सतवाटमा पर्छन्। दोस्रो तिमोथी 3 को 12। तर दिन आउँदैछ जब परमेश्वरले सबै पापीहरूको सबै पापको हिसाब लिनुहुनेछ। हे पापीहरू हो, तपाईको पापको हिसाब हुँदैन भनेर नसम्झिनुहोला। धेरै समयसम्म याद नगरिएला तर एक दिन हरेक पापको न्याय हुनेछ। उपदेशक 8 को 11 देखि 13 सम्म। यद्यपि एउटा पापीले हजारौं पटक पाप गर्दा अनि परमेश्वरबाट दण्ड नपाएको जस्तो देखिएला, यसको अर्थ यो होइन जसले दण्ड पाउँदैन। तर एक दिन परमेश्वरले हरेक मानिसको पापको न्याय गर्नुहुनेछ। हो, त्यहाँ न्यायको दिन तयार छ। अनि प्रकाश 8 अध्यायमा देख्छौं परमेश्वरका दूतहरू उहाँको रिसको आगो पृथ्वीमाथि खन्याउनलाई तिनीहरूका हातमा सुगन्धित धूपहरू छन्। सन्तहरूका प्रार्थनाहरू दिन रात उभो उहाँको सिंहासनको अघि बढिरहेको छ। यसै कारण परमेश्वरका जनहरूको प्रार्थनाले उहाँको अन्तिम न्यायको दिनको भाग पाउनेछन्। अनि हामी उहाँका सहकर्मी हौं।
यसैले हामीले प्रार्थना गरिरहनु पर्दछ। यद्यपि हामीले प्रार्थनाको उत्तर यस संसारमा पाउन नसकौला, तर जब हामी स्वर्गमा पुग्नेछौँ तब हामीले हाम्रो प्रार्थनाको उत्तर उहाँबाट देख्नेछौँ। कुनै प्रार्थना त्यसै उत्तररहित रहने छैनन्। तपाईँ सोच्नुहुन्छ होला, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, उहाँले मेरो प्रार्थनातिर ध्यान दिनु भएन, तर मेरो छिमेकीलाई मभन्दा धेरै माया गर्नुहुन्छ भनेर। परमेश्वरले उहाँको चाहिँ प्रार्थना सुन्नुभयो। मैले धेरै वर्षसम्म प्रार्थना गरिरहे तर उत्तर पाइनँ। यो ठिक होइन। परमेश्वरले हरेक नयाँ जन्म पाएका उहाँका छोराछोरीहरूको हरेक प्रार्थना सुन्नुहुन्छ। यसैले तपाईले प्रार्थनामा बिताएको तपाईको समय खेर जाँदैन। तपाईले त परमेश्वरको सहकर्मी अनि सँगै खेतालाको काम पो गरिरहेको हुँदछ। कुनै समय हामी छक्क पर्दछौँ, कसरी प्रार्थना गर्नु, प्रार्थनामा के भन्नु, शब्दहरू पटक्कै आउँदैन। याद गरौँ, प्रार्थना चाहिँ शब्दहरूमा आधारित हुँदैन। प्रार्थना गर्दा टुटे फुटेका शब्दहरू अनि निम्न भाषा भए तापनि हृदयभित्रबाटको हो भन्ने उहाँले स्वीकार्नुहुन्छ। मैले एक जवान मानिसलाई धेरै समय अघि भेटे जो साह्रै खुसी देखिन्थ्यो। मैले सोधे, आज तिमी किन यति साह्रो खुसी देखिँदैछौ? उसले मलाई भन्यो, मेरो सानो छोराले लेखेको पहिलो शब्द देख्न पाएकोले साह्रै खुसी छु। तिम्रो नानी कत्रो छ? मैले फेरि सोधे। 3 वर्षको मात्र, उसले भन्यो। म छक्क परेर फेरि सोधे, कसरी 3 वर्षको नानीले लेख्न सक्छ र? उसले मेरो नानीले लेखेको हेर्नुहोस् न भनी एउटा सादा कागजमा जताततै कोरेको धर्काहरू देखायो। तब उसले भन्न थाल्यो, मेरी श्रीमतीले मलाई पत्र लेखिरहेकी समयमा नानीले देखेर आमालाई सोधेछ। आमा चाहिँले भनिछन्, नानी तिम्रो बाबालाई चिठी लेखेको। तब नानीले कागज लिएर त्यसमा जतासुकै कोर्न थालेछ। मेरो छोराले मलाई लेखेको पत्र पाएकोले म अति खुसी छु। यद्यपि कागजमा कोरेका धर्काहरू मात्र थिए, तर पनि बाबुलाई त्यही धर्काहरू नै अमूल्य चिज भयो। उसले आफ्नो छोराको हृदयभित्र भएको बाबुप्रतिको मायालाई बुझ्यो। यसै कारण नसोचौँ, प्रार्थना लामो र धेरै राम्रा शब्दहरू प्रयोग गर्न सक्यो भने मात्र उहाँबाट उत्तर पाउन सकिन्छ भनेर। कतिले सोच्छन्, प्रार्थना चाहिँ प्रार्थनाको किताबबाट पढ्नुपर्छ, तब परमेश्वरले झट्टै सुन्नुहुन्छ। तर परमेश्वरले प्रार्थनाको पुस्तकको प्रार्थना सुन्नुहुन्न, उहाँले हृदयभित्रको प्रार्थना सुन्नुहुन्छ। प्रार्थनामा शब्दहरू एकोहोरो दोहोऱ्याइनु पर्छ भनी नसोच्नुहोला। प्रार्थनामा यस्ता कुनै नियमहरू छैनन्। हामी उहाँका सहकर्मी हौँ अनि यही विश्वासद्वारा प्रार्थना गर्दछौँ। कुनै समय बोल्न नसकिने हृदयभित्रका पीडमय सुस्केराहरू नै हाम्रा प्रार्थना बन्दछ। जब हामी यहाँ त्यहाँ पापहरू देख्छौँ, तब हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर, के न्याय गर्नुहुन्न? अनि हाम्रो प्रार्थनाद्वारा उहाँले काम गर्नुहुन्छ। लेवी 16 अध्यायमा प्रायश्चितको दिनको विषयमा हामी पाउँछौँ। त्यस दिन महापुजारी महापवित्र स्थानभित्र प्रवेश गरी पहिले आफ्नै निम्ति, आफ्ना घरानाका निम्ति र त्यसपछि सारा समुदायका निम्ति बलिदानको रगत छर्किनु पर्थ्यो। महापुजारीले आफ्नो वस्त्र महिमा र सुन्दरताको निम्ति लगाउनु पर्थ्यो, तर प्रायश्चितको दिन चाहिँ त्यो वस्त्र फुकाली आफूलाई धोई पखाली अर्को सुती कपडाको वस्त्र पहिरेर महापवित्र स्थानभित्र पस्नु पर्थ्यो। 4 पद। तब 2वटा बोका ल्याउनु पर्थ्यो। एउटा माथि छुटकाराको निम्ति आफ्ना हात राखी त्यसलाई उजाड स्थानतिर धपाइदियोस्। 20देखि 22 पदहरू। अर्को चाहिँको रगत महापवित्र स्थानभित्र ल्याइयोस्। तर रगतभित्र ल्याउन अघि उसले सुगन्धित धूप आगोमाथि हालोस् र धूपको धुवाले कृपा आसनलाई ढाक्योस्। 12देखि 13 पद। तब मात्र प्रायश्चितको रगत पहिले आफ्नै निम्ति पछिबाट सबै मानिसहरूका निम्ति कृपा आसनमाथि छर्कोस्। 6:2 15देखि 16 पदहरू।
यी सबै प्रभु यीशु ख्रीष्टको बलिदानको छाया हो। पहिले हाम्रा प्रभु यीशुले आफ्नो महिमा र सुन्दरताको वस्त्र फुकाल्नुभयो। यो चाहिँ उहाँले आफ्नो स्वर्गीय महिमाको सिंहासन छोड्नुभयो। यद्यपि उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर हाम्रा निम्ति मानिस बन्नुभयो। तब हाम्रा पापहरू उहाँले आफैमा लिनुभयो र हाम्रा निम्ति त्यसलाई बोक्नुभयो। जसरी त्यो बोकालाई उजाड स्थानमा दबायो र त्यसलाई कसैले देखेन, त्यसरी नै उहाँले हाम्रा पापहरू बोक्नुभयो अनि तिनीहरूले यही प्रकारले उहाँलाई कहिले फेरि सम्झेनन्। अन्तमा उहाँले आफ्नै रगत लिएर महापवित्र स्थानभित्र पस्नुभयो र परमेश्वरलाई पूर्ण रूपमा सन्तुष्ट पार्नुभयो। हिब्रू 9:11 र 12। जब परमेश्वरले क्षमा गर्नुहुन्छ, उहाँले पूर्ण रूपमा क्षमा गर्नुहुन्छ। तपाईका पापहरू जत्तिकै घातक किन नहोस्, केही फरक पर्दैन, तर तपाईको पश्चाताप चाहिँ साँचो अनि हृदयबाट प्रभु यीशु ख्रीष्टको तपाईको बदलीमा मर्नु भएको हो भनी विश्वास गर्नु भए तपाईका पापहरू फेरि सम्झना गरिने छैनन्। परमेश्वर आफ्ना प्रिय पुत्रको अनमोल रगतमा अति नै सन्तुष्ट हुनुभएको भयो। शैतानले तपाईलाई तपाईका पापहरू सम्पूर्ण रीतिले क्षमा गर्नुभएको छैन भनी डर देखाउँछ। यही प्रकारले मलाई पनि प्रभुलाई पाएको केही समयपछि शैतानले डर देखायो। म परीक्षा र जाँचबाट बाहिर गइरहेको थिएँ। एक दिन शैतान म कहाँ आएर भन्यो, हो परमेश्वरले तिम्रो पापहरू क्षमा गर्नुभयो, तर सबै चाहिँ होइन, तिम्रो अझै धेरै पापहरू छन् जो तिमी लन्डनमा हुँदा गरेका थियौ र दण्ड पनि पाएका थियौ। परमेश्वरले अझै तिमीलाई दण्ड दिनुहुनेछ। यो कुरामा मैले शैतानलाई विश्वास गरेँ। मैले भने, हो यो साँचो हो, उहाँले मलाई दण्ड दिनुहुनेछ। मैले उहाँलाई दुखित तुल्याएको छु, यसैले उहाँले मलाई दण्ड दिनु नै हुनेछ। तर पछि पवित्र आत्माले मलाई सिकाउनु भयो कि जब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ, मेरा सबै पापहरूप्रति पश्चातापी बने। हृदयमा विश्वास गरी उहाँ मेरा पापहरूका निम्ति क्रुसमा मर्नुभयो र तेस्रो दिनमा मेरा निम्ति बौरी उठ्नुभयो र मेरा पापहरू उहाँले आफ्नो पछाडि फ्याँक्नु भएको छ। यो पूर्ण रूपमा मेटियो र अब सम्झना हुने छैन। यो समुद्रको फेदमा फ्याँकियो। यो पूर्वदेखि पश्चिम जति टाढो छ त्यति नै टाढो फ्याँकिएको छ। पवित्र शास्त्रले त्यसरी नै बताउँछ। भजन सङ्ग्रह 103:12, यशाया 38:17, 43:55, 34:52, मिका 7:14, पहिलो यूहन्ना 1:7। अझ पनि शैतानले जोर गर्छ, तिमी अझ अरू पापहरूका निम्ति दण्डमा पर्नेछौ अनि धेरैजना निराश र हताश बन्नेछ। तर परमेश्वरले सुरुदेखि नै देखाउनु भएको छ कि जब उहाँले क्षमा गर्नुहुन्छ र पूर्ण रूपले क्षमा गर्नुहुन्छ, त्यो बहुमूल्य रगत कृपा आसनमाथि छ जो परमेश्वरको अघि छुटकाराको बोकालाई उजाड स्थानमा खेदियो र त्यसको फेरि सम्झना हुँदैन। तर याद राखौं, रगत छर्किन अघि सुगन्धित धूप कृपा आसनमाथि जलाइन्छ। यसैले हामीलाई स्मरण गराउँछ कि सन्तहरूको प्रार्थना जसलाई परमेश्वरको अगाडि चढाइन्छ, कुनै पनि पापी बचाइनु अघि उसको निम्ति धेरै प्रार्थना भएको हुँदछ। म आफै यस्ता प्रार्थनाहरूका अनुभव बताउन चाहन्छु। मैले मेरो परिवर्तनको विषयमा, जो सेप्टेम्बर 1932 को कुरा हो, मैले आफ्नो बाबुलाई पत्र लेखे। म त्यस समय क्यानाडामा थिएँ र देखिबाट मेरा नयाँ जीवनको विषयमा लेखे। यो एउटा लामो पत्र थियो, कारण मैले उत्पत्तिदेखि प्रकाशसम्मका जानेका धेरै पदहरू लेखी पठाएको थिएँ। मेरा बाबुले यी सबै पदहरूका विषयमा जान्दैनन् भनी पनि थाहै भएन। मैले मेरा क्यानेडियन मित्रहरूलाई बताएँ। मेरा बाबुले यो पत्र 21 अक्टोबरमा पाउनुहुनेछ। यसर्थ कृपया उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। यसैले 21 अक्टोबरको दिनमा र मेरा 44 जना मित्रहरू मिली प्रार्थनामा बस्यौं।
हामी हाम्रा कोठाभित्र घोडा टेकी सबैजनाले पालोसँग प्रार्थना गर्यौं, हे प्रभु, यो पत्रले ती मानिसको आँखा खोलिदिनुहोस् जसरी मैले अनुमान गरेको थिएँ। ठिक त्यही दिन मेरा बाबुले पत्र पाउनु भएछ। उहाँले पत्र खोली हेर्दा त धेरै बाइबलका पदहरू लेखिएको देखि आफैलाई भन्नुभएछ, अब नजिकैको कुनै प्रचारक कहाँ गएर यसको अर्थ सोध्नु पर्यो। त्यसै सहरमा एकजना मैक अर्थर नाम भएका मानिस बस्थे। तब मेरा बाबु त्यो पत्र लिएर मैक अर्थर कहाँ गई भन्नुभएछ। मेरा छोराले क्यानाडाबाट पठाएको पत्र हो यो, र यसमा धेरै धेरै पदहरूको सूची छ। यसर्थ यो सब थोक के हो म बुझ्दिन, दया गरी तपाईले मलाई बताइदिनुहुन्थ्यो कि। तब ती व्यक्तिले उहाँलाई एउटा उर्दू बाइबल दिएछन् अनि ती पदहरू कसरी हेर्नु र पढ्नु पर्ने हो सो पनि बताइदिएछन्। तब बाबुले घरमा गएर सबै पदहरू पढ्नु भएछ। तब ती व्यक्तिले त्यस सहरमा भएका क्रिस्चियनहरूलाई दया गरी ती मानिसका निम्ति प्रार्थना गरिदिनुहोला भनी अनुरोध गरे। प्रभुले यसरी हरेक पापी मानिसका निम्ति काम गर्नुहुन्छ। यसर्थ मेरा बाबुलाई केही थाहा भएन, तर धेरैले उहाँका निम्ति क्यानाडा अनि भारतवर्षमा प्रार्थना गरिरहेका थिए। जब म भारत वापस आए, मैले मेरा बाबुलाई अझ धेरै सुसमाचार सुनाए। ती प्रभुका लोकहरू जसले क्यानाडा अनि भारतका धेरै ठाउँहरूबाट उहाँले प्रभुलाई अपनाउन् भनी प्रार्थना लगातार गरि नै रहेका थिए, उनीहरूको प्रार्थनाको उत्तरमा प्रभुले बाबुलाई बचाउनु भयो। यसैले हरेक आत्मा बचाउनका निम्ति प्रार्थनाको धेरै आवश्यकता हुँदछ। कति विषयमा प्रार्थनाको उत्तर देखिहाल्छौँ भने कति समय उत्तर देख्न पाउँदैनौँ। तर हामी जब स्वर्गमा पुग्नेछौँ, मलाई निश्चयता छ प्रभुले हामीलाई भन्नुहुनेछ, मेरो नानी हो, के तिमीले यी मानिसहरूलाई चिन्छौ? यिनीहरू सबै तिमीहरूको प्रार्थनाद्वारा बाँचेका हुन्। तपाईले त्यति बेला भन्नुहुनेछ, हे परमेश्वर, यिनीहरू को हुन्? म कसैलाई पनि चिन्दिन। तर उहाँले भन्नुहुनेछ, सम्झ, तिमीले कसरी प्रार्थना गरेका थियौ, कहाँ गरेका थियौ अनि के कसका निम्ति प्रार्थनाहरू गरेका थियौ। परमेश्वरको स्मरण शक्ति राम्रो छ, हामी जस्तो छैन। सायद तपाईले विगत हप्ता साह्रै मिठो भोजन खानुभएको थियो होला। यदि तपाईलाई कसैले सोधे विगत रविवार के भोजन खानुभयो, तपाई भन्नुहुन्छ, एकछिन सोचौँ है, के पो खाएको थिए, चाँडै बिर्सिहाल्नुहुन्छ। यो मानवीय स्वभाव हो। तर परमेश्वरले कुनै पनि कुरा कहिले पनि बिर्सनुहुन्न। जब हामीले उहाँलाई प्रार्थना गर्छौँ, उहाँले हरेक प्रार्थनाको सम्झना गर्नुहुन्छ। हामीले गरेको प्रार्थना उहाँको निवासस्थान अघि धूपको बास्ना चाहिँ पुग्छ अनि यही प्रार्थनाको उत्तरमा उहाँले धेरै कामहरू गर्नुहुन्छ। एलिया पनि हामी जस्तै दुख सुख भोगे मानिस थिए। उनी हामी जस्तै थिए, तर उनको प्रार्थनामा विश्वास थियो। त्यसैले परमेश्वरले उनको प्रार्थनाद्वारा महान कार्य गर्नुभयो। याकूब 5:17-20 पदसम्म। यसैले परमेश्वरले प्रार्थनाहरूलाई सुन्नुहुन्न भनेर अबदेखि नभनौ। तपाई जो पनि होस्, यदि उहाँको रगतद्वारा किन्नु भएको हो भने तपाई परमेश्वरको पूजाहारी हुनुहुन्छ अनि तपाईले कुनै समय कसैको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। सबैले प्रचार गर्न सक्दैनन्, तर सबैले प्रार्थना गर्न सक्छन्। हे परमेश्वर, मलाई प्रार्थना गर्न सिकाउनुहोस्। जुनै समय जहीँ पनि परमेश्वरले सुन्नुहुन्छ। तपाईको प्रार्थनाद्वारा आत्माहरू उहाँमा फर्की आउनेछन्, हृदयहरू कोमल पारिन्छन् अनि धेरै घरहरूले आशिष पाउनेछन्। यस काममा हामी सबै भागीदार बन्न सक्छौँ। यसैले जब मानिसहरूले तपाईको विरोधमा नराम्रो बोल्लान्, जसरी युसुफलाई भएको थियो, तब तिनीहरूका लागि प्रार्थना गर्न थाल्नुहोस्। यिनीहरूलाई त्यस्तै नगर्नुहोस्, तर भन्नुहोस्, हे परमेश्वर, फलानालाई आशिष दिनुहोस्। यसरी तपाईले स्वर्गमा सुगन्धित धूप पठाउन सक्नुहुनेछ अनि परमेश्वरको निवास स्थान सुगन्धित बास्नाले बढिन्छ। यी सुगन्धित द्रव्यहरू पहिले कनानबाट मिस्रमा ल्याइन्थ्यो, अब फेरि मिस्रबाट कनानमा लगिए।
अभिषेकको निम्ति तेल, प्रार्थनाको धूप, हामीले स्वर्गबाट यी सुगन्धित द्रव्यहरू पाउँछौँ अनि स्वर्गमै फर्काइ पठाउन सक्छौँ। सबैलाई जय मसीह। प्रभु यीशुको नाममा सबैलाई जय मसीह। र आज म कविता पाठ पढ्न गइरहेको छु र कविताको शीर्षक छ मृत्युको सागरमा फर्किन्छौ किन। तिमीलाई भेट्न खोज्दा नदेखे जे तर्किन्छौ किन। बाइबलको कुरा गर्दा आज भोलि झर्किन्छौ किन। निस्वार्थ प्रेम गर्छन् ख्रीष्ट येशूले तिमी र मलाई। क्षणिक संसारको स्वार्थी माया पाए भनी सर्किन्छौ किन। युसुफ र दानियल झै दृढ संकल्प गरौँ, प्रतिफल मिठो हुन्छ। अभिलाषी माया र प्रेमको हुरी बतासमा अल्झी मर्किन्छौ किन। हे जवान, एक पटक सोची हेर, संसार भ्रमात्मक छ। जानी जानी आत्मिक मृत्युको सागरमा फर्किन्छौ किन। धन्यवाद। जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको मेरो विषय छ जतन गरौँ आत्मिकतालाई। कति खुसीको कुरा, हामी सबै एक हौ, किनकि एउटै शरीर एउटै आत्मा। जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ, एउटै प्रभु एउटै बप्तिस्मा। एफिसी 4:4 र 5। प्रभु यीशुले पनि हाम्रो एकताको लागि प्रार्थना गरिदिनु भयो र तिनीहरू सब एक हौ। जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिमीहरू पनि हामीमा एक हौ। यूहन्ना 17:21। तर आज धेरै विषयहरूमध्ये एउटा विषयमा चाहिँ कति प्राय ठाउँमा प्रभुका मण्डलीमा दुई किसिमका विचार धारण भएका विश्वासीहरू प्रशस्त पाइन्छ। जस्तै अब्राहमको दासले चाँदीका गहनाहरू, सुनका गहनाहरू र वस्त्रहरू निकाले र रेबिकालाई दिए। उत्पत्ति 24:53। यस वचनको आधारमा धेरैजना प्रभुका दासहरूले मण्डलीमा पवित्र विवाह हुँदा गहनाहरू पहिरन सक्ने कुरामा सहमति दिन्छन्। यसै कारण कतिले खुसी साथ गहनाहरू किनेर विवाहमा पहिरिन्छन्। तर यसको ठिक विपरीत कतिजना प्रभुका दासहरू साथै साधारण विश्वासीहरू प्रभुका मण्डलीमा यस्ता गहनाहरू पहिरिनु हुँदैन भन्छन् भने यस विषयमा हामी साँचो शिक्षामा चलिरहेका छौँ भन्ने मण्डलीमा कसरी दुईटा विचार धारण चलिरहेको छ त। यस विषयमा प्रभुका वचनले चाहिँ के भन्छ त। आज उनीहरूले आफ्नो हातमा भएका सबै पढाइ देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए अनि याकुबले तिनलाई सेकेमनेर भएको फलाटको रूपमुनि लुकाएर गाडे। उत्पत्ति 35:4। परमेश्वरले याकुबलाई बेतेलमा जानु, बस्नु र उहाँको निम्ति वेदी बनाउनु पर्ने हुकुम दिनुभयो। बेतेलको अर्थ परमेश्वरको घर हो। यसैले उहाँको घरमा जानुभन्दा अघि चाहिँ याकुबले ती वस्तुहरू हटाउनु पर्यो। इजरायलीहरूलाई 430 वर्षपछि परमेश्वरले फर्काएर ल्याउनु हुँदा उनीहरूलाई ती सुन चाँदीहरू मागेर ल्याउनु भन्नुभयो। जसरी लेखिएको छ, अनि तिनीहरूले मिस्रीहरूबाट चाँदीका चिजहरू र सुनका गहनाहरू अनि लुगाफाटा मागे। प्रस्थान 12:35। किनभने यी चाँदी र सुनका काम चाहिँ निवासस्थान बनाउनलाई उनीहरूले परमेश्वर कहाँ भेटीको रूपमा ल्याउनु पर्ने थियो। जसरी लेखिएको छ, इजरायलीहरूलाई भन र तिनीहरूले म कहाँ एउटा भेटी ल्याउन्, आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी ल्याउनु। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो, सुन, चाँदी र पित्तल। अनि वस्तुहरूको दुरुपयोग नगर्नु भनी कडा आज्ञा दिनुभएको थियो। जसरी लेखिएको छ, तिमीहरूले मेरो साथमा चाँदीका देवताहरू नबनाउनु, न त आफ्नो निम्ति सुनका देवताहरू नै
बनाउनु। प्रस्थान 20:23। तर प्रस्थान 32:2-4 अनुसार उनीहरूले उहाँको आज्ञालाई भङ्ग गरे। फलस्वरूप 3000 पुरुषहरू मारिए। अनि जब मानिसहरूले यो खराब वचन सुने तब तिनीहरू विलाप गरे। अनि तिनीहरूमध्ये कसैले पनि आफ्नो गहना पहिरेनन्, किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन, तिमीहरू एउटा हटी जाति हौ, एकैछिन पनि म तिम्रो बीचमा भइमाथि जानु हो भने म तिमीहरूलाई भस्म पार्नेछु। यसकारण अब तिमीहरू आफूबाट आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित मैले के गर्नुपर्ने हो सो म जानु। अनि होरे पर्वतनिर इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। प्रस्थान 33:4-5-6। यो एउटा दुःखदायक घटना इजरायलीहरूमाझ हुन गयो कि आफ्नै दाजुभाइहरूलाई लेवीहरूले मार्नु पर्यो। यो केवल ती गहनाको कारण थियो। यसै कारण परमेश्वरले ती गहना फुकाल्न कडा चेतावनी दिनुभयो, किनकि त्यस गहनाले उनीहरूलाई घमण्डी बनायो, जसरी लेखिएको छ। अनि त्यस गहनाको सुन्दरता उहाँले त्यसलाई महिमाको रूपमा राख्नुभयो, तर तिनीहरूले त्यसबाट आफ्ना घिनलाग्दा कुराहरू, घृणित वस्तुहरूका मूर्तिहरू बनाए। यसै कारण मैले त्यो तिनीहरूका निम्ति एउटा अशुद्ध वस्तु तुल्याइदिएको छु। इजेकियल 7:20। हाम्रो परमेश्वर कति महान! ती सुन चाँदीलाई कहिले अशुद्ध भन्नु भएन, तर ती सुनका मूर्तिहरू जसलाई उहाँले औधी नै घृणा गर्नुहुन्छ त्यसलाई अशुद्ध भन्नुभयो। सफासँग भन्नुपर्दा मूर्ति बनाउनुको अर्थ चाहिँ आफ्नै बुद्धिले परमेश्वरको स्वरूपलाई बनाउनु प्रयास गर्नु हो। जब हामी यस किसिमको पहिरनद्वारा सुन्दर बनिने प्रयास गर्छौँ तब परमेश्वरले हामीलाई दिनुभएको वास्तविक रूपलाई बिगारी पठाउँछौँ र उहाँको सनातनको योजनालाई पनि भत्याभुङ्ग पारी पठाउँछौँ। यसै कारण यस्ता विश्वासीहरूलाई परमप्रभु भन्नुहुन्छ, सियोनका छोरीहरू अहंकारी छन् अनि गर्दन ठडाएर विलासी आँखाहरू चालेर हिँड्छन् र छमछम आवाज गर्दै स्वाङ पाडी हिँड्छन्। यसाया 3:16। यसैले उहाँले ती सिंगारका वस्त्रहरू हटाइदिने निर्णय गर्नुभयो। जसरी लेखिएको छ, त्यस दिन प्रभुले तिनीहरूका पाउको छमछम गर्ने बाउजबेजको शोभालाई शिरबन्दीहरू, चन्द्रहारहरू, सिक्रीहरू, चुराहरू र घुम्टाहरू, पछौराहरू, खुट्टाका नुपुरहरू, शिरपोसहरू, दानीहरू र कुण्डलहरू, औँठीहरू र नथाहरू, सुन्दर वस्त्रहरू, खास्टाहरू, मोजेत्राहरू र थैलीहरू, ऐनाहरू, मिहिन मलमल पगरीहरू र घुम्टाहरू हटाइदिनु हुनेछ। यसाया 3:18-23। यसै कारण प्रेरित पाउलले स्पष्ट गराउँछन्, यही प्रकारले स्त्रीले लजालु स्वभाव र आत्मा संयमसित सुहाउने वस्त्रले आफूलाई सिंगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन। पहिलो तिमोथी 2:9। प्रेरित पत्रुस अझै थप्छन्, तिमीहरूको सिंगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिंगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। पहिलो पत्रुस 3:3। आजको प्रभुको मण्डलीमा यही गहनाको विषय गम्भीर समस्या बनेको छ, किनकि यही गहना सिंगारले मण्डली 2 भागमा बाँडिएको छ र हाम्रा विचारहरू पनि। जसरी लेखिएको छ, किनकि सबभन्दा पहिला म सुन्दछु तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूको बीचमा फाटो हुन्छ अरे। पहिलो कोरिन्थी 11:18। तब यो फाटोका बीचमा हामी कसरी एउटै शरीरमा गाभिन्छौँ? त्यसैले यस्तो लेखिएको छ, अब हे भाइहरू हो, हाम्रा प्रभु यीशु ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। पहिलो कोरिन्थी 1:10। यी वचनहरूलाई निहारौँ कि हामी एउटै कुरा बोल्दछौँ कि हामी सबै विषयमा एउटै राय राख्छौँ।
यदि राख्छौ भने आज किन मण्डलीमा विश्वासीहरू दुई किसिमको देखिन्छ? किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको चालचलनबाट तिमीले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। पहिलो पत्रुस 1:18। तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। पहिलो पत्रुस 1:19। यसकारण हामी छुटकारा पाएकाहरू एउटै विचार एउटै राय राखौँ, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौ, किनकि हामी सबै एउटै। तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। पहिलो पत्रुस 1:19। यसकारण हामी छुटकारा पाएकाहरू एउटै विचार एउटै राय राखौँ, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। पहिलो कोरिन्थी 10:17। यसकारण अब हामी उहाँलाई परीक्षा नगरौँ, हामी खुसी हौ किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। प्रकाश 18:7 र 8। अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट यीशु अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। यसैले तिमीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु यीशु ख्रीष्टका पिताको महिमा गर्न सक। रोमी 15:5 र 6। धन्यवाद। धन्यवाद दिन्छौँ हामी प्रभुलाई। हामीलाई यसरी यो नेटवर्कको अलिकति प्रब्लम भए तापनि हामीलाई पढ्न साध्य गर्नुभयो। अब फेरि पनि प्रभुको इच्छा भए भोलिको साँझ पनि यसरी नै हामी तपाईँको अगाडि यसरी लाइभमा उपस्थित हुनेछौँ। दया गरी हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला र आजको लागि हामी तपाईँबाट बिदा लिन चाहन्छौँ। जय मसीह। जय मसीह।